little bored, but I just something. You say? सुरु देखि चाहिँ कताबाट हुन्छ पहिला दूध ल्याउँछ किसानहरुले हजुर त्यसपछि हामीले लिने हजुर त्यो क्यान भन्छ त्यो मोडालाई हजुर क्यान भन्छ त्यसमा दूध हालेर हजुर त्यो क्यान लिइसकेपछि दूध हालेर यसमा यो तातो पानी उम्लेको पानी हुन्छ यसमा पकाउने भाँडैसँग हालेर ए ए ए हजुर 65 डिग्री हजुर 65 डिग्रीमा चाहिँ पकाउने ए यहाँ 65 तताएर अनि यहाँ 35 सेलाउनुहुन्छ त्यसपछि ए चिज चाहिँ यहीँ जस्तो एउटा यत्रो यत्रो चाका चाका जस्तो देखेको थिएँ मैले यहाँ चाहिँ कस्तो हुन्छ ए ए अनि 2 घन्टा जति टाइम लाग्छ ए यसमा चाहिँ ए ए चार पाँच चोटि पल्काउँछ हजुर अनि एक रात प्रेस गरिराखेपछि फेरि उता लगेर स्टोरमा राख्छ अनि त्यो स्टोर गरेको चाहिँ कति दिनसम्म स्टोर गरेर खान मिल्ने कति 2 महिनापछि जति पुरानो त्यति मिठो भन्छ नि ए भनेपछि चिजको चाहिँ यति हो प्रोसेसिङ सबै अनि हजुरको यहाँ ऊ पनि हुन्छ छुर्पी ए ए अनि दुध चाहिँ कहाँबाट कलेक्ट गर्नुहुन्छ सबै हजुर ए चौरीकै सबै है हस् धन्यवाद जानकारी दिनुभयो हजुर हेरौँ न त्यसमा चाहिँ त्यो क्रिम चाहिँ त्यो हो हजुर हालेर बटर ए यो क्रिम यो चाहिँ क्रिम यसमा चाहिँ बटर हुन्छ है यो चाहिँ क्रिम यो चाहिँ बटरको लागि यो चाहिँ बटर बनाउने मेसिन उयो छ बटरभित्र यो चाहिँ स्टोर ए यो बटरको बिक्री गर्ने ठाउँ ए कसरी बेच्नुहुन्छ बटर केजीको 1000 चिज चाहिँ 1600 चिजको चाहिँ स्टोर छैन छ म देखाउँछु यस यो माटोकै घर चाहिँ किन यसको केही छ कारण राम्रो भनेर हो त्यही त यति मात्र एरिया छ मैले डिस्कभरीमा चाहिँ देखेको लाइटले चाहिँ यो चाहिँ स्टोर हामीले बनाइसकेपछि यहाँ नुन पानीमा 48 घन्टा राख्छ ए यो चाहिँ नुन पानीमा 48 घन्टा पछि यहाँ राखेर फेरि त्यहाँ स्टोर हजुर नुन पानीमा हो यसलाई सफा गर्ने नै नुन केजीको
लोकल पनि हुन्छ अनि यो होटेलहरू सबै यहीँबाट लान्छ काठमाडौँ लाइन्चरमा जान्छ लाइन्चरमा जान्छ लाइन्चरकै हो यो पनि डिडिसी हो नि त डिडिसी डिडिसी लेखेका छन् चिजमा पनि हजुर सफा गर्दा पनि हामीले नुन पानीले सफा गर्थ्यौँ क्या घरमा त्यो त्यो चाहिँ थाहा अरूले मस्काउन मिल्दैन नुनले चाहिँ मजाले घोट्नुपर्ने हुन्छ होइन त्यो चिजलाई सफा गर्दा पसलबाट लगेर फोहोर लाग्यो भने काटेर नफाल्ने कि नुनले सफा गर्ने नुनले घोट्ने क्या चिजलाई नुनले घोट्ने कि घर लगेपछि कहिले काहीँ यस्तो हरियो हरियो परेको हुन्छ नि धेरै दिनको अनि नुन माथिबाट राख्ने अनि नुनले सफा गर्ने हो क्या त्यो नुनको खस्रोले त्यसरी गर्छौँ हामी घरमा चाहिँ सोह्र सय पग्लिन्छ चिज चाहिँ सामान यो त रेजिस्टर हो नि त म एक राउन्ड घुमाएर आइहाल्छु